ल अब यही टिक लगाउँदै गए पनि हुन्छ, उताबाट नलाउनु ल। ल यो चाहिँ यो थियो ए, यो थियो सी। अहिले भिटामिन सी बढी खानुस् है तपाईहरुले। यो थियो ए, ठीक छ। ल हेर्नुस् अब फेरि त्यही रहन्छ कि अरु समस्या ए रहेन। ल अब हेर्नुस् 5 मा के हो त यसको राइट आन्सर? के भयो? ए अलि यता परेछ के होइन? ठिक छ त। प्रयत्न र भुल, ट्रायल एन्ड एरर है त। अब 6 मा हेर्नुस् स्थानीय पाठ्यक्रम त्यही होइन? त्यही छ है। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्नेको राइट आन्सर के हो? 71 33। ओके, फेरि म 33 भन्नु खोज्दै हो। सी इज राइट आन्सर। अब यो तपाईले के हेर्नुस् भने मेरो एउटा रिक्वेस्ट सबै साथीहरुले यो स्थानीय पाठ्यक्रम प्रारूप चाहिँ तपाईले अध्ययन गर्नु होला। सर र एकचोटी चाहिँ हैन पीडीएफ डाउनलोड गरेर सर र हेरे पुग्छ के, भोग्नु पर्दैन हैन। कहिले जारी हो के हो, त्यहाँको प्रावधान के छ भनेर हामीले त भोलि शिक्षाको ऐन नियम पनि पढ्नु पर्यो, त्यसमा त अलि डिटेलमा जानुपर्छ। यी कुराहरु पनि अध्ययन गर्नु होला। अब यी पाठोहरु चाहिँ मैले पढाउने पाठो चाहिँ होइनन्। फेरि मैले क्लियर भनिदिनु पर्छ, मैले पढाउने शिक्षा मनोविज्ञान, सिकाइ सिद्धान्त र शिक्षाको इतिहाससँग सम्बन्धित पाठ हो, मैले हेर्ने हो। यी पाठोहरु चाहिँ अब आन्सर भन्छु, केही तपाईलाई ट्रिक पनि बताउँछु र अन्तिममा 1-2 वटा ट्रिक दिएर बिदा हुन्छ। फेरि अब यी सबैबाट चाहिँ मलाई के हो कसो हो भनेर जस्टिफिकेसन म दिन्न यसमा है। कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वका रूपमा उल्लेख गरेका हुन्? यसको राइट आन्सर के हो? के लेख्नुभयो भन्नुस् त? ल भन्नुस् त, यता पनि हेरौँ है। लेख्नुस् है सर म्यामहरु। के छ यहाँ च्याट नदेखेको हो कि नलेख्नु भएको? टाइलर टाइलर। अब अर्को 8 हेर्नुस् है। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हुन्छ भन्नुस् त? यसो एकछिन। वार्षिक कार्ययोजना कसले बनाउँछ? कार्ययोजना र कार्यपात्र एउटै हो? अब सुन्नुस्, अब हेर्नुस् कसले बनाउँछ? ल हेर्नुस् त, लेख्नुस् त ल सबैजनाले। कार्ययोजना, अब सुन्नुस्, कार्यपात्र एउटै हो भने प्रधानाध्यापकले बनाउँछ। क्लियर हुनुस्? फरक हो भने विषय शिक्षकले बनाउँछ। ल मैले एकछिन तपाईहरु क्लियर हुनुस्। कार्यपात्र चाहिँ प्रधानाध्यापकले बनाउँछ। क्यालेन्डर, त्यो क्यालेन्डर एनुअल क्यालेन्डर जो छ, एकाडेमिक क्यालेन्डर भन्छौं हामी, त्यो एकाडेमिक क्यालेन्डर चाहिँ प्रधानाध्यापकले बनाउँछ। त्यसको सर्वेसर्वा अधिकार प्रधानाध्यापकसँग हुन्छ र त्यसमा चाहिँ शिक्षकहरुको पनि सहयोग लिन्छ। तर हामी यो चाहिँ के कुरा गर्दैछौं? कार्ययोजनाको कुरा गर्दैछौं, प्लानिङको कुरा गर्दैछौं। यो प्लानिङ चाहिँ विषय शिक्षकले आफूले कसरी पढाउने, के पढाउने, कहाँ पढाउने, कुन समय पढाउने भन्ने कुरा गर्छ। हजुर, पाठ योजना, कार्ययोजना, पाठ योजनाहरू, त्यसपछि गएर एकाइ योजनाहरू शिक्षकसँग पर्ने भए है। तर क्यालेन्डर चाहिँ, कार्यपात्र चाहिँ कसको हुने भयो? प्रधानाध्यापकको हुने भयो। ल ठीक छ, यसमा सम्बन्धित सरले पनि भन्नुहुनेछ। केही संशय रहे पछि फेरि कुराकानी गरौँला। बाल केन्द्रित शिक्षा 9 नम्बरको प्रवर्तन कसले गर्यो? कसले? अरस्तु। शैक्षिक अर्को जाउँ ल हेर्नुस् त। शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनमा कसले बाँडेका हुन्? हो र? कसले? लेख्नुस् त ल। अब मैले प्राप्त गरेको आन्सर अनुसार क इज राइट आन्सर भन्नुभएको छ एकदम। ए
एकचोटि हेर्नु होला, घर गएर नि हेर्नु होला है, हेर्नु होला एकचोटि। स्काई भेन इज राइट आन्सर भन्ने छ। 11 मा विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको हो? विविधता व्यवस्थापन मिल्या छ कतिको? 80 बाट है। अर्को, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ? अलि तपाईहरु यो अलि हेर्नुस् है, एकदम ध्यान दिएर हेर्नुस्। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ? आन्सर, व्यवस्थापक समिति, प्रधानाध्यापकहरू सबै मिलेर। कुन टिचरलाई पठाउने, फेरि व्यवस्थापन समितिसँग निर्णय नगरिकन अथवा त्योसँग छलफल नगरिकन कसलाई पठाउने भन्ने त कहिलेकाहीँ टिचर प्रधानाध्यापक बाहेस हुन पनि त सक्छ नि हैन? त्यसको जिम्मेवारी कसले लिने? व्यवस्थापन समितिहरू बसिसकेपछि त क्लियर भयो नि त। कहिलेकाहीँ प्रधानाध्यापकको मान्छेलाई मात्रै पठाइदिन पनि सक्छ, त्यो उनीहरू यो अधिकार व्यवस्थापन समिति। अब अर्को के मिलेन क्या हो? मिल्छ। ल आउनुहोस्, एसएलसी बोर्डलाई प्रतिस्थापन गर्ने संस्था कुन हो? उच्च माध्यमिक है यो, होइन न? यहाँ माध्यमिक छुट्यो भनेको राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय के अरे परीक्षा बोर्ड। यो चाहिँ कहिले विस्थापन भयो थाहा छ तपाईहरुलाई? शिक्षा ऐनको 8औं संशोधन, ध्यान दिनु होला, शिक्षा ऐनको 8औं संशोधन 2073 कार्यान्वयनमा आएसँगै उच्च माध्यमिक शिक्षा परिषदलाई विस्थापन गरेर राष्ट्रिय परीक्षा बोर्डको अवधारणा अथवा त्यो बोर्ड चाहिँ स्थापना भएको हो भनेर बुझ्नु पर्यो है। 8औं संशोधन हेर्नु होला, 2073 शिक्षा ऐन 2073 को 8औं संशोधन वाला है। अब अर्को जाउँ, 14 नम्बरमा हेर्नुस् त, मानव वृद्धि र विकासका सम्बन्धमा तलको कुन भनाइ गलत छ? कुन होला ल भन्नुस् त? ल एकदम क्लियर छ, डी इज राइट आन्सर। वृद्धि र विकास दुवै परिमाणात्मक होइन, वृद्धि परिमाणात्मक हो, विकास चाहिँ गुणात्मक हो। ठीक छ, यो त केही समस्या भएन। यो दोस्रो लहरको त अलि मिल्छ तपाईहरुको, अबका अलि मिल्ने छन्। अब हेर्नुस्, मानिसको शरीरमा कति जोडा क्रोमोजोम हुन्छ? यो त क्लियर छ। अब यसमा अब त्यति धेरै टेन्सन लिनु परेन। 23 + 23 भएपछि 46 हैन त? पुरुषको 23, महिलाको 23, 46 भयो। अब महिलामा XX हुने भयो, पुरुषमा XY हुने भयो। XX हुँदा छोरी हुने भयो, XY हुँदा छोरा हुने भयो। फरक त्यति हैन? अब यो हामीले पढेकै छौं, पहिला पनि 9, 10 मा पनि पढेका हौं, थाहा पाइहाल्नुहुन्छ। सिकाइको थालनी प्रेरणाले गर्दछ भने यहाँ हेर्नु होला, सिकाइको दरमा कुनले प्रभाव पार्दछ? ल भन्नुस् त, एकदमै ध्यान दिएर है, ध्यान दिएर। फेरि यहाँ साथीहरूले यो हाम्रो चाहिँ हेरेन भन्नु होला, खास मेसेज लेख्नु भएको छैन, सबैले मिलाइराख्नु भएको छ जस्तो लाग्यो। ल त पछाडि सर के लेख्नुभयो? एकदम नबोलिकन एकजनाले फ्याट्ट भन्नु है। ल भन्नुस्, एकदम ध्यान दिएर के, सिकाइको थालनी प्रेरणाले गर्दछ भने सिकाइको दरमा कुनले प्रभाव पार्दछ? एउटा कुरा याद गर्नुस्, पुनर्बल जस्तो, म एउटा कुरा भन्छु, जस्तो सिकाइका लागि पुनर्बल आवश्यक हुन्छ, यो कुरालाई चाहिँ प्याभलोभ, थर्नडाइक, हल आदिले प्रयोग गरेका छन्। ग्रुथी के भन्ने छ नि, के नाम गरेका मान्छेहरूले बडा प्रयोग गरेका छन्। र यिनीहरूले के भन्छन् भने, जस्तो पुरस्कारहरू, स्याबासीहरू, वाओ, गुड, वेल जस्ता कुराहरू आउँदा सकारात्मक पुनर्बल, दण्ड, बर्बाद गरिस्, खत्तम गरिस् भन्ने हप्काई गालीहरू आउँदा चाहिँ नकारात्मक पुनर्बल, त्यसले चाहिँ त्यो दरमा चाहिँ परिवर्तन ल्याउँछ। उदाहरणको लागि मैले तपाईहरुलाई क्लास लिँदै गर्दा पुनर्बल दिइराखेको छु नि, सक्नुहुन्छ, यस्तो गर्नुस्, यसरी जानुस् हैन, यसरी
सिक्नुहोस्, घोक्ने होइन, बिम्बात्मक तरिकाले पढ्नुहोस् भन्दा तपाईँलाई पुनर्बल आएको छ र त्यस कारणले सिकाइको दर पनि दिन प्रतिदिन बढिराखेको छ। यदि मैले तपाईँलाई आएर चाहिँ यो यस्तो हो यो यो भनेर गएको भए तपाईँलाई त्यति उत्साह जाग्दैन थियो, म प्रतिको त्यति दृष्टिकोण पनि राम्रो बन्दैन थियो, त्यसले तपाईँहरूको सिकाइको दर घट्थ्यो। भनेपछि सिकाइको दर घट्ने या बढ्ने भन्ने कुरा चाहिँ पुनर्बलले चाहिँ हजुर होइन कहाँ छ र प्रेरणा खोइ त्यही त थालनी प्रेरणाले गर्दछ। प्रेरणा र पुनर्बल अलि फरक कुरा हो। पुनर्बल कस्तो हुन्छ नि पुनः फेरि फोकस गर्ने कुरा, फेरि बढ्ने। जस्तो मैले तपाईँहरूलाई एउटा कुरा हेरौँ न, जस्तो बिहानै आएर एउटा जोकबाट सुरु गरेँ, त्यो एउटा उत्प्रेरणा थियो, प्रेरणा थियो। अब फेरि बारम्बार यसो गर्नुहोस्, यसरी जानुपर्छ, ठिक छ राम्रो गर्नुभयो, अझै गर्नुहोस्, अझै गर्न मन लाग्छ, त्यो पुनर्बल भयो होइन। ठिक छ त्यही त तपाईँको कुराले के बुझ्यो भने यसले सिकाइको थालनी अगाडि बढाउने भयो होइन, यसले दरलाई कसरी प्रभाव पार्ने भन्ने कुरा भयो। यदि नकारात्मक भयो भने थालनी राम्रो भए पनि सिकाइको गति घट्ने भयो, राम्रो सकारात्मक पुनर्बल भयो भने थालनी सँगसँगै अगाडि बढ्ने भयो, त्यो कुरा भयो। यही हो आन्सर। अब यसमा समस्या भएन है। अलिकति बाँकी छ। मूल्याङ्कन गर्न खोजिएको कुराको मापन समान रूपले सामञ्जस्य आधारमा बराबर मात्रामा सकियो भने त्यसलाई के भनिन्छ? विश्वसनीयता। तपाईँ थेसिस गरेर आउनु भएको छ, हाइपोथेसिस तपाईँले जे राख्नुहुन्छ त्यो चिज अनुसार ठ्याक्क मिल्यो, सबै कुरा भयो भने विश्वसनीयता भयो होइन। ल यसमा त केही समस्या छ र छैन? वैधता भन्दा पनि विश्वसनीयता भन्नु। विश्वसनीयता त्यसको निकट आन्सर। अर्को, विद्यालय विश्वविद्यालयबाट लिइने ज्ञान सिपलाई कुन रूपमा लिइन्छ? यो त सबैले मिलाइहाल्नुभयो, यसमा समस्या भएन। पूर्व सेवाकालीन है, तपाईँहरूको म्यासेज नै हेर्छु म। अब आयो योजना, कतिको पढ्नु भएको छ? 15 योजनालाई अलि बढी फोकस गर्नु होला। 15 योजना अनुसार काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेका छन्? 31% है, 31% राइट आन्सर। अब यो यस्तो कुरा है, यो चिज चाहिँ तपाईँले घोक्ने पनि होइन होइन। अब यो अघिका कुराहरू तपाईँले यसो अनुमानका भरमा अलिकति पढेर एउटा नलेज राखेको भरमा भन्न सक्नुहुन्थ्यो। अब यसका निम्ति चाहिँ तपाईँ अलि त्यो विशेष गरी लोकसेवाका साथीहरू अलि बढी लाग्नुहुन्छ यस्ता यी 15 योजनाहरूमा। हामी शिक्षक सेवाका साथीहरू चाहिँ त्यति साह्रो त्यता पढ्न रुचि राख्दैनौँ, हाम्रा पाठ्य पुस्तकहरू अलि बढी हेर्छौँ, प्रष्ट कुरा के। त्यो हुनाले लोकसेवाका तयारी गरेका साथीहरूलाई यो एकदमै डेटा कन्टै हुन्छ। हामी त्यतातिरको नीतिगत व्यवस्था भन्दा पनि हाम्रो पाठ्य पुस्तकको व्यवस्था के छ भनेर बढी फोकस गर्छौँ। तर अहिलेको शिक्षक सेवाले तपाईँ हामीलाई के गरेको छ भने अब तिमीले चाहिँ चौतर्फी भनौँ न सर्वाङ्गीण दृष्टिकोण राख्नुपर्छ, त्यसमा विकास गर्नुपर्छ। हिजोको शिक्षकले यो खालको परीक्षा दिएन, दियो त दिएन नि त। अहिले त तपाईँले विश्वको भूगोल पनि जान्नुपर्ने छ, नेपालको पनि जान्नुपर्ने छ, धर्म संस्कृति इतिहास कला समसामयिक मुद्दा राष्ट्रिय अन्तर्राष्ट्रिय घटना अर्थतन्त्र अर्थ प्रणाली राजनीति दुनियाँ कुरा थाहा पाउनुपर्छ। यसको मतलब के भने शिक्षक भनेको चाहिँ सबै कुराको चाहिँ नि गुणी ज्ञानी व्यक्ति हुनुपर्छ। यो हो नि त पाठ्यक्रम। अब भनेपछि तपाईँहरूले त हेर्नु पर्यो, 15 योजना पनि पढ्नु पर्यो, आर्थिक नीतिहरू पनि हेर्नु पर्यो, संवैधानिक व्यवस्था नीतिगत व्यवस्था सबै कुराहरूलाई चाहिँ हेर्नु पर्यो। तर त्यति गहिराइमा पुगेर विश्लेषकै बन्ने गरेर पढ्ने होइन। मोटामोटी रूपमा चाहिँ तपाईँले एकचोटि सर्र आँखा पुर्याउनु भयो भने पनि सम्झिन्छ क्या। एकचोटि पनि आँखा पुर्याउनु भएको छैन भने र अरू कुनै किताबमा हेरेको भरमा त्यो डेटा तथ्यपूर्ण नहुन पनि सक्छ होइन, र एउटा बनिसकेको धारणा गलत हुन पनि सक्छ। मैले बारम्बार तपाईँलाई भनेको छु है। अब हेर्नुहोस्, कुन शैक्षिक वर्षदेखि 11 को नयाँ पाठ्यक्रम कार्यान्वयन गरियो? 77 देखि। यो गाह्रो भएन अघिल्लो सालबाट। अब अर्को चाहिँ यो संविधानसँग जोडिएका कुराहरू छन्। पुनर्बल। हस्, धन्यवाद। यति आज के छ, यो
जुम भित्रका सर म्यामहरू त्यति एक्टिभ हुनुभएको देख्दिनँ त मैले। यसो मेसेज पठाउँदै गर्नुहोस् न हो, माया नमान्नुहोस्। नेपालको संविधानको कुन अनुसूचीमा आधारभूत शिक्षालाई उल्लेख गरिएको छ भन्दा यो अनुसूची 8 है, अनुसूची 8 स्थानीय तहको अधिकार सूची। तपाईहरुले राम्रोसँग हेर्नु भएको छ होला, संविधान पढाउने सरले राम्रोसँग यो कुरा भनिहाल्नु हुनेछ। अब मैले तपाईहरुलाई यो भन्ने बेलामा जहिले पनि भन्छु, सामान्यतया तपाईहरुले चाहिँ संविधानका कुराहरू राम्रोसँग अध्ययन गर्नु होला। संविधान कहिले जारी भयो, कुन कुन समयमा संशोधन गरियो, पहिलो संशोधन कहिले भयो भन्ने बित्तिकै कहिले लेख्ने भन्नुस् त? संशोधन पहिलो संशोधन नेपालको संविधान 2072 पहिलो संशोधन कहिले भयो ल भन्नुस् त? अब म एउटा तपाईलाई भन्छु है त। 2072 साल पहिलो संशोधन है, कहिले भन्दा 11 महिना 16 गते। ध्यान दिनुस्। अब दोस्रो चाहिँ कहिले भयो, म तपाईलाई एकदम आजबाट यो नबिर्सनी गराइदिन्छु है। 2077 03। अब हेर्नुस् है, सजिलो छ भनौँ। 72 मा पहिलो संशोधन भयो फागुनमा 11 हो। 11 यसलाई छोडिदिनुस्। 2077 3 महिना 4 गते। अब 5 11 मा 5 जोडे 16। बुझ्नुभयो के भने मैले? 3 4 5 आउनु पर्थ्यो, 11 मा 5 जोडे, त्यो 5 चाहिँ यहाँ ल्याउने कुरा। बुझ्नु मैले के भने? 2077 3 4 मा दोस्रो संशोधन, त्यो 4 पछि आउने 5 चाहिँ 11 मा 5 जोडे 16। सम्झिनु भयो? अब ल यसरी हेर्नु होला है त। अब त्यो कुन कुन धारामा भयो भन्ने कुरा मैले तपाईलाई एकदम रमाइलोसँग बताएको पनि थिएँ। 42 दुना 84, 84 मा 2 थपे 86, 3वटा धारामा संशोधन भएको थियो भने त्यो पनि भनिसके। अब 42 चाहिँ कुन धारा हो भन्नुस् त? 42 केसँग सम्बन्धित छ? सामाजिक न्यायको हक। 84 के हो? प्रतिनिधि सभाको गठन। 86 के हो? 286 निर्वाचन क्षेत्र निर्धारण आयोग है त। ल अनि दोस्रो पटकको संशोधन केमा गरिएको थियो थाहा छ? हो, त्यो नेपालको निशान छाप चुच्चे नक्सा याद गर्नु होला। ल अब अर्को जाउँ। शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? कति? 28/7/15। कसैको बर्थडे पनि होला उस्तै परे 15 गते। कसैको बर्थडे छ श्रावण 15 गते? यहाँ हात उठाउनुहोस् त। ल तपाईको बर्थडेको दिनमा यो लागू भएको हुन पनि सक्छ है, घोक्नु पर्दैन। अब अर्कोतिर जाउँ। यो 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 कतिपय साथीहरूले बिगार्नु भएछ। शिक्षकले कुन विधा सञ्चित गर्न पाउँदैन? भैपरी पनि पाउँदैन, पर्व पनि पाउँदैन, प्रसुति पनि पाउँदैन, माथिको सही आन्सर। यो तपाईहरुले चाहिँ शिक्षकको यो काम के छन्, यो सुविधा त्यसको ऐनहरू अलि राम्रोसँग अध्ययन गर्नु होला। एकचोटि हेरेपछि पुग्छ। यो के छ भने विधाका सम्बन्धमा विभिन्न क्वेशनहरू सोध्न सक्छन् क्या है, अलि राम्रो हेर्नु होला। अब अहिले समसामयिक एउटा प्रश्न पनि छ। शिक्षक सेवा आयोगले लिने शिक्षकको खुला प्रतियोगितात्मक लिखित परीक्षामा सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क क्रमशः कति रहने व्यवस्था छ? यो त क्लियर भइहाल्यो हैन? यो सजिलो भयो। अब अन्तिमको 5 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। अब यो भन्नुको अर्थ तपाईहरुलाई के भनेको भने यो चाहिँ एकचोटि तपाईहरुले चाहिँ पीडीएफ डाउनलोड गरेर एकचोटि सरर नजर पुर्याउनु होला। अधिकार मध्ये कुन पर्दैन भनेपछि यो कुन पर्दैन? डी इज राइट आन्सर। ल शिक्षक सेवा आयोगबाट सिफारिस भएका शिक्षकलाई नियुक्ति प्रदान गर्ने। हजुर ल एकदम धन्यवाद। मैले यो फिडब्याक यही नै सके। मतलब कति मिल्यो ल लेख्नुस् त? 50 40 ल कति मिल्यो भन्नुस् त प्लिज? कति मिल्यो तपाईहरुको?
यसमा कति मिल्यो हात उठाउनुस् त सबसे धेरै कसको मिलाउनु हो कति मिल्यो सर कतिवटा मिल्यो 19 वटा मिल्यो ल अरु कति मिल्यो 12 वटा मिल्यो अरु कसको कति कति मिल्यो अलि पछाडी गर्नु नि भन्नु भएको छ केमा पछाडी अगाडि यता ल्याउनु पर्यो ल 17 वटा मिल्यो राजकुमार शर्मा मैले पछाडी गरे मेरो 17 वटा राजकुमार शर्मा ल धन्यवाद कतिवटा क्वेशन थियो 25 ल 25 वटामा 20 कट्ने कोही हुनुहुन्छ हात उठाउनुस् त 20 वटा कट्ने कोही हुनुहुन्छ र एकजना 19 टेक सर 19 धन्यवाद अरु अरु टेक केसी 19 हल भित्र 19 कसको मिल्या थियो रे हाम्रो शिव सरको अरु मिलेन 18 वटा मिल्यो ल ठीक छ ल थ्यांक यू सो मच अब म तपाईलाई यो अलि धेरै सोध्ने एउटा अब आफुलाई त यो भनिहाल्न मन लाग्छ एउटा डेफिनेसन रहेछ के यो पाठ्यक्रमसँग सम्बन्धित एउटा डेफिनेसन छ म तपाईलाई देखाउँछु एउटा डेफिनेसन के भनेको छ कनिङघम भन्ने कनिङघमले पाठ्यक्रम एउटा स्टुडियो हेर्नुस् है स्टुडियो यो धेरै सोधिराखेको पनि देख्छु मैले पाठ्यक्रम एउटा स्टुडियो भनेको विद्यालय मा एउटा कलाकार भनेको शिक्षकले आफ्ना सामग्री भनेको विद्यार्थीलाई आफ्नो आदर्श भनेको उद्देश्य अनुरूप तयार गर्नको लागि प्रयोग गरिने जावल हो औजार हो भनेको छ अब यहाँनेर स्टुडियो कलाकार अनि औजार अथवा जावलको कुरा गर्नुस् जावल है यो कसले भनेको अस्ति हामीले भन्न छुटाएका थियौं अब एउटा कुरा भन्छु तपाईहरुले सिंघम भन्ने मुभी हेर्नु भएको छ अजय देवगनको सिंघम भन्ने मुभी हेर्नु भएको छ सिंघम भन्ने हेर्नु भएको छ यो कनिङघम होइन सिंघम सिंघममा फिल्मी स्टुडियोमा अजय देवगन नाम गरेका कलाकारले फिल्म प्रदर्शन गरेको छ भनेर सम्झिनुस् केमा सिंघममा यति कुरा बुझ्नुभयो भने यो मिस हुँदैन अब अर्को जस्तो अर्को तपाईलाई भनौं एउटा आउने रहेछ त्यो रावट उलिच भन्ने रावट उलिचले के भनेको छन् धावन मार्गका रूपमा पाठ्यक्रमलाई लिएको छ अब तपाईहरुले भन्नुस् त कतिपय सन्दर्भमा त्रिभुवन विश्वविद्यालय भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा अन्य विमानस्थलमा कहिलेकाहीँ चिल आएर त्यो धावन मार्ग अवरुद्ध भएको पढ्नु भएको छ कि छैन सुन्नु भएको छ कि छैन उलिच भनेको चिल यसरी सम्झिनु होला धावन मार्गलाई है त यो तरिकाले अगाडि बढ्नुस् त्यहाँ लेख्नु भएको छ मैले यसो जवाफ दिन्छु जस्तो धेरै साथीहरुलाई के लाग्छ भने मिल्छ जस्तो हेर्दा सजिलो लाग्ने तर लेख्न थालेपछि सबै बिग्रने यो के भयो भन्नु भएको छ यो चाहिँ के भने यस्तै हो जति धेरै कहिलेकाहीँ के हुन्छ भने उही अहिले हाम्रो क्लासमा चाहिँ फिजिकल क्लासमा चाहिँ उही परिभाषालाई एउटा चाहिँ यति राम्रो चाहिँ हामीले कन्सेप्ट बनाएछौँ कि जताबाट पनि मिल्ने बनाएछौँ त्यस्तै गरेर अरु चीज यो तिथि मिति भन्ने कुरा त हामीले घोक्ने चीज होइन अघि मैले भने नि जस्तो अघि 2072 साल 11 महिना 5 थपेसी 16 गते पहिलो संशोधन भयो त्यसरी टेक्निकल्ली त्यसलाई चाहिँ आफैले मात्रै सम्झिने बनाउने अरूलाई म सम्झाउन सक्छु भनेर पढ्ने होइन सम्झाउन सक्छु भने त अहिलेको मैले भने जस्तो टेक्निक चाहिँ कलेक्टिभ रूपमा राम्रो हुन्छ होइन भने पर्सनल्ली चाहिँ तपाईले तपाईको तरिकाले सम्झिने हैन 2077 साल 3 महिना 4 गते संशोधन अनि 5 भनेपछि पहिलो संशोधन यसरी टेक्निकली सम्झिनु होला यति भन्दै तपाईहरुको समय सुखद रहोस् हामी भोलि फिजिकल क्लासमै होइन त बिहान भेटघाट हुन्छ के हुन्न अनलाइन भयो ए अनलाइन भयो अरे अनलाइन भएपछि अनलाइनमै भेट हुनेछ अब त्यति बेला चाहिँ अब यस्तो स्फूर्तिका साथ हुँदैन कि भन्ने टेन्सन लिनु होला ल टेन्सन नलिनुस् मैले एकछिन के लेख्नु भएको छ
यो चाहिँ सरले भन्नुहुन्छ है, फिडब्याकको रेकर्डेड पाइन्छ कि पाइन्न भन्ने कुरा। अब बाँकी सन्दर्भ फेसबुक लाइभबाट जसले हेर्दै हुनुहुन्छ, फिजिकल्ली जसले हामीलाई यहाँ बसेर सुनिराख्नु भएको छ र जुम माध्यमबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई मैले पुनः भन्छु, गर्ने सबै तपाईँहरूले हो। टिचरहरूले एउटा चाहिँ गाइडलाइन्स मात्रै देखाउने हो सहजकर्ताले। मैले कुनै एउटा सूत्र दिइराखेको छु भने त्यो हरेकमा आएर दिन सक्दिनँ। तपाईँहरूले त्यसलाई अरू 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 विषयमा पनि जोड्नु होला। संविधान पढ्दा शिक्षाका बारेमा, शिक्षा पढ्दा संविधानका बारेमा, ऐन नियम पढ्दा जिकेमा, यसरी इन्टरलिङ्क गर्दै हुकिङ सिस्टम, क्र्याकिङ सिस्टमबाट पढ्नु हो भने जीवन बन्छ। सबैलाई शुभेच्छा। अनलाइनबाट पनि यही ऊर्जाका साथ हामी पढ्नेछौँ। अनलाइनमा तपाईँलाई निदाउन मैले दिने छैन मेरो कक्षामा। फलानु सर भनिहाल्छु मैले त, मोबाइल हेरेर बस्ने अन्त थर्काइहाल्छु, किनभने तपाईँ हामी घरभित्रका साथीहरू हौँ। घरभित्र गाली गर्न पनि पाइन्छ, माया गर्न पनि पाइन्छ। यो छुट चैतसम्म छ, त्यसपछि उता त फेरि तपाईँहरू यहाँ आउने हो, हामी त्यहाँ बस्ने हो। थ्याङ्क यू सो मच। भोलि टपिक त हामीलाई त्यही त होला नि, कन्टिन्यू त होला नि, होइन है त? ल, हार्दिक धन्यवाद। जय होस्। फिडब्याक रेकर्डेड क्लास भन्नुभएको छ सरले। हाम्रो फेसबुक पेजमा लाइभ राखिदिएका छौँ सरहरू, होइन? लाइभमा हेर्नु होला। लाइभबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, जहिले जति बेला जतिखेर नि तपाईँले हेर्न पाउनुहुन्छ है। अब आइक्यू को फिडब्याक सुरु गरौँ है त। ल 3, 6, 15, 42, 123 हैन। त्यसपछि के आउँछ? श्रेणी पुरा गर्नु पर्यो। कति आउँछ? 366 आउँछ। कुन लजिकले गर्नुभयो भन्नुस् त? हेर्नुस् त, 3, त्यसपछि 6, त्यसपछि 15 छ, त्यसपछि 42 छ, त्यसपछि 123 छ। भनेपछि अब नेक्स्ट टर्म पत्ता लगाउनु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुस् त, सबभन्दा पहिला अब डिफरेन्स हेरौँ है त। के आउँदो रहेछ डिफरेन्स हेर्दा? 3 र 6 मा कतिको ग्याप? 3 को ग्याप। 6 र 15 मा कतिको ग्याप? 9 को ग्याप। 15 र 42 मा कतिको ग्याप? 27 को ग्याप। अनि 42 र 123 मा कतिको ग्याप? 81 को ग्याप। भनेपछि यो के देखियो? 3, 3 त्यहाँ 9, 9 त्यहाँ 27, 27 त्यहाँ 81। भनेपछि अबको डिफरेन्समा 81 × 3 हुनु पर्यो कि परेन? 81 × 3 भने कति हुन्छ? 1 त्यहाँ 3 हो, त्यसपछि 8 त्यहाँ 24, 243 हो। भनेपछि अब 123 मा कति थप्नु पर्यो तपाईले? 243 थप्नु पर्यो। त्यो थप्दा तपाईको के हुन्छ? 366 हुन्छ हो। 366 भनेको कहाँ छ? अप्सन ए मा छ। ठीक छ। र अब यो मिलाउनु भयो अर्को। $45 हुन्छ जस्तो लाग्यो मात्रै कि निकाल्नु भयो कि 45 निकालेकै हो। यहाँ हेर्नुस् त, हेर्नुस् त, 3 पंचे 15, 3 9 27 जस्तो देखियो यहाँ। यहाँ फेरि 31 लाई 6 ले भागिँदा 6 पंचे 30, 6 9 कति हो? 56 नै हो। त्यसो हुँदाखेरि 9 9 81 हो भने कति? 9 पंचे 45। त्यसो हुँदाखेरि फेरि यहाँ एउटा कुरो मिलेन नि त। 31 ले गर्दाखेरि कुरो बिगार्यो कि बिगारेन? अब दिल त यस्तो भयो होला कि त्यो 31 लाई 30 बनाएर उतापट्टि 45 मा टिकान्यौ भने जस्तो भयो होला, किनभने त्यतिले त नमिलिरहेको छ। त सब ठिक छ। त्यसमा अब हेर्नुस् त, यो 27 र 3 जोड्नु त कति हुन्छ? 30। 30 को आधा कति? 15। 6 र 56 जोड्नुस् कति? 62। 62 को आधा कति? 31।
9 र 81 जोड्दा 90, 90 को आधा पनि के हो 45 नै हो। त्यसरी गर्दा पनि आन्सर त के आयो 45 नै आयो है। त्यसो गर्दा पनि 45 नै आयो हैन। यो र यो जोड्दा कति भयो 30, 30 को आधा 15। अब यो र यो जोड्दा कति भयो 62, 62 को आधा 31। यो र यो जोड्दा कति भयो 90 भयो, 90 को आधा कति भयो 45 भयो। ठीक छ। ल नेक्स्टमा जाउँ। हेर्नुस् त बर्डको ड्रिप हुन्छ भने क्रोको के? यसलाई के गर्यो सिम्पली उल्टोबाट लेखेको त हो नि यो भनेको हैन। यो भनेको एनालोजी हो। जब हेर्नुस् त यो इज टु यो त्यसलाई यहाँनिर यस्तो दुध चाडा यस्तो थोप्लो आउँछ भने यसले के जनाउँछ भने यो पहिलो दुईटाको जस्तो सम्बन्ध छ त्यस्तै खालको सम्बन्ध यसको कुनसँग हुन्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। यसको मतलब यहाँ के गरेको छ पहिलो वर्डका लेटरहरूलाई के गरेको उल्टोबाट लेखेको हो भनेपछि क्रोको पनि के गर्नु पर्यो यसका लेटरहरूलाई उल्टोबाट लेख्दाखेरि के हुन्छ WORC भयो कि भएन उल्टोबाट लेख्दा भयो WORC भयो। WORC भनेको कहाँ छ अप्सन बी मा छ। सो तपाईको आन्सर अप्सन के भयो बी भयो। मार्क्स चाहिँ फुल्ली लाउनु होला है कृपया। मार्क्स चाहिँ सबैजनाले एकदम फुल्ली लाउनुस् किन भनेर मैले भन्नु पर्दैन त्यसमा है। ल अब त्यसमा हेर्नुस् त यदि कुनै कोड भाषामा फिसलाई इजी या JRTGI को RTGI कोड गरिन्छ भने उक्त कोड भाषामा व्हेललाई कसरी कोड गरिन्छ कसरी सी। अब हेर्नुस् त यहाँ के गर्यो भने फिस छ नि हेर्नुस् त FISH फिस छ। एफ को अगाडि के आउँछ भन्नुस् त ई आउँछ अनि पछाडि के आउँछ जी आउँछ। आई को अगाडि के आउँछ एच आउँछ आई को पछाडि जे आउँछ। एस को अगाडि के आउँछ आर आउँछ हो एस को पछाडि के आउँछ टी आउँछ। एच को अगाडि के आउँछ जी आउँछ एच को पछाडि के आउँछ आई। भनेपछि हेर्नुस् त EGSJ RTGI भयो कि भएन भयो। भनेपछि प्रत्येक लेटरलाई कसरी कोड गरेको रहेछ त्यो लेटरको एक स्टेप अगाडिको र एक स्टेप पछाडिको लेटरले रिप्लेस गरेर कोड गरेको हो कि हैन हो। भनेपछि अब तपाईलाई के गर्नु पर्यो W को कोड गर्नको लागि के आउनु पर्यो यसमा W भन्दा एक स्टेप अगाडिको के B आउनु पर्यो त्यसपछि X आउनु पर्यो। अब B पछि X आएको अप्सन कतिवटा छन् दुईटा छन्। भनेपछि अब के गरौँ लास्टमा पनि फरक देखियो भने अब लास्टै चेक गरिदिउँ न किन सबै चेक गरेर बस्नु। E को एक स्टेप अगाडि के आउनु पर्छ B अनि एक स्टेप पछाडि F भनेपछि हाम्रो अप्सनको लास्टमा के चाहिन्छ DF आउनु पर्यो कि परेन हो। भनेपछि DF दुईटैमा छ। भनेपछि अब हेर्नुस् त DF दुईटैमा अब यो दुईटैमा छ भने अब यसलाई चेक गरौँ। याच को चेक गर्दाखेरि के आउने भयो जी र आई। अब BXGI सम्म मिलेको छ यहाँनिर BXHG छ है यहाँनिर BXHG हुनुपर्ने के BXGI हो कि हैन यो पनि मिल्यो हो। अब अरु चेक गर्न मन लागेको खण्डमा गर्दा हुन्छ होइन भने आन्सर पत्ता लागिसक्यो भने टिक गर्नुस्। ल चेकै गरौँ न ए को एक स्टेप अगाडि के आउँछ Z 26 मा 327 बाट त फेरि ए नै आउने हो। भनेपछि एक स्टेप अगाडि Z आउँछ एक स्टेप पछाडि B आउँछ। याल को एक स्टेप अगाडि के त्यसपछि एक स्टेप पछाडि याम हो। सबै आयो कि आएन यहाँ आयो। भनेपछि आन्सर के भयो सी भयो। ठीक छ तपाईको आन्सर के भयो अप्सन सी भयो है। ल नेक्स्टमा जाउँ। अब यसमा कुन अर्ड हो त मार्क्स चाहिँ कृपया पुरै लगाइदिनु त सबैजनाले। मार्क्स चाहिँ नखोल्नुहोस् है मार्क्स चाहिँ नखोल्नुहोस् पुरै लाउनुहोस्। र यसको कुन फरक कुन ई को अब यहाँ हेर्नुहोस् है त के छ हेर्नुहोस् त यसमा अप्सन ए मा दुईटा एरोले यो माथितिरै फर्केको छ एउटा तल फर्केको छ कि छैन हो। बी मा हेर्नु भने हेर्नुहोस् त दुईटा के हो माथि हो एउटा तल हो कि हैन हो। सी मा हेर्नु भने दुईटा माथि एउटा तल हो कि हैन। यसमा डी मा हेर्नु भने दुईटा माथि एउटा तल हो कि हैन। तर ई मा के छ हेर्नुहोस् त एउटा दुईटा तीनटा सबै के छ माथि फर्केका छन् कि छैनन्। भनेपछि फरक कुन भयो ई भयो। यो ई कुन अप्सनमा छ डी मा छ त्यही भएर आन्सर चाहिँ के भयो डी भयो। ठीक छ। लजिक के रहेछ भने एरो कता फर्केको छ त्यो एरोको टुप्पो छ नि त्यो टुप्पोले कुन दिशामा पोइन्ट गरेको छ माथि कि तल त्यो हिसाबले हेर्ने। पहिलो चारवटा अप्सनमा के छ हेर्नुहोस् त पहिलो चारवटा अप्सनमा के भयो दुईटाले माथि एउटाले तल हो। तर अन्तिम अप्सनमा के छ तीनटैले के गरेको छ माथिको डिरेक्सनमा पोइन्ट गरेको छ। त्यो भएकोले गर्दा फरक यो भयो। ल त्यसमा प्रश्न चिन्हलाई उपयुक्त चित्रले प्रतिस्थापन गर्नुहोस्। अब यो चारवटा चित्र आयो भने यो कुन हजुर
ठिक छ। अब तपाईँले आधारभूत तहको दिनुभएको थियो होला, त्यति हुँदा यो थिएन होला, सिक्नुहोस्। त्यहाँ पनि सिलेबस त आखिर एउटै हो, मात्रै कति मार्क्सको सोध्ने भन्ने कुरामा फरक हो। 5 वटा क्वेसन 8 वटा क्वेसन त होइन, फरक त त्यति मात्रै हो भनेपछि यो क्वेसन अब तपाईँलाई नआउला भन्ने त छैन, सिलेबसका टपिक त एउटै छन्, मात्रै सोध्ने मार्क्स नै फरक हो भनेपछि सबैले सिक्नुहोस्। हेर्नुहोस् त, यो भनेको कुन च्याप्टरको क्वेसन होला? कुन च्याप्टरको होला त ल भन्नुहोस्? फिगर एनालोजीको क्वेसन हो है यो। फिगर एनालोजी अब कसरी थाहा पाउने? हेर्नुहोस् त, फिगर एनालोजीको भन्दै गर्दा तपाईँलाई पहिलो दुईवटा चित्र हेर्नुहोस् त, पहिलो दुईवटा केही न केही हिसाबले उस्तै उस्तै छ। यो हेर्नुहोस्, योभन्दा केही अलिकति फरक भयो होइन। अब सिम्पली तपाईँलाई श्रेणी पुरा गर्नुहोस् भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यो फिगर सिरिजको क्वेसन भइरहेको हुन्छ। तर हेर्नुहोस् त, 4 वटा बक्सा एउटा खाली छ भने मोस्ट अफ द केसेसमा यो के को एनालोजीकै क्वेसन हो भनेर तपाईँले बुझ्न सकिहाल्नुहुन्छ है। भलै तपाईँको के हुन सक्छ भनेदेखि हेर्नुहोस् त, 3टामा चाहिँ फिगर दिएर 4थोमा खाली भनेको सिरिजको पनि क्वेसन चाहिँ हुन सक्छ। तर त्यसो भन्दै गर्दा श्रेणी पुरा गर्नुहोस् भनेर भनिसकेका हुन्छ। तर यहाँ निर्देशन के दियो? प्रश्न चिन्हलाई उपयुक्त चित्रले प्रतिस्थापन गर्नुहोस् भनेर भन्दै गर्दा 4 वटा बक्स छ भने एनालोजीको क्वेसन, फिगर एनालोजीको। ल त्यसो भने एनालोजी भनेको के हो? सिमिल्यारिटी हो, भनेको समरूपता हो। त्यो भनेको जस्तो अघि बलको डिप थ्रोको वाट गर्नु भएको थियो नि, त्यस्तै हो। यहाँ फिगरमा नदेखाएको मात्रै हो, यसको योसँग जस्तो सम्बन्ध छ, ठिक छ, त्यस्तै खालको सम्बन्ध योसँग कुन चित्रको छ पत्ता लगाउनुहोस् भनेको हो के, अरू केही पनि होइन है। एनालोजी, फिगर एनालोजीको क्वेसन भनेपछि यहाँबाट यहाँ के गरेछ हेर्नुहोस् त, बाहिरपट्टि के छ? सर्कल छ। यो सर्कललाई हेर्नुहोस्, यो सर्कललाई मात्रै हेर्नुहोस् त, यो सर्कललाई के गरिदियो? काट्दियो। काटेर के गरिदियो? यो तलको भाग मिल्काइदियो। काटेर तलको भाग के गरिदियो? हेर्नुहोस् त, काटेर तलको भाग चाहिँ के गरिदियो? फालिदियो। सर्कललाई काटेर तलको भाग फालिदियो। अब यहाँ सर्कलमा हेर्नुहोस् त, यहाँनिर के छ? यो खाली छ, तर यसलाई के गरिदियो भनेदेखि अब सेड गरिदियो। ठिक छ। बाहिरी चित्र के भएछ? आधा भागमा टुक्रिएछ, त्यसको माथिको भाग राखिएछ, अनि बाहिर खाली हुँदाखेरि भित्र गएर के भएछ? सरी, बाहिर खाली भएको चित्र उतापट्टि गएर के भएछ? काटिएपछि सेड भएछ। त्यसैले अब यो भित्री चित्र के भएको छ? यो चित्र हेर्नुहोस् त, यहाँ सेड भएको, यहाँ के खाली छ, यहाँ सेड भएको, यहाँ खाली छ। अब यो यहाँ गयो, यो के थियो? पहिला अलिकति ठुलो थियो, अलि सानो भएर गयो, अलि सानो भएर गयो भने यो यस्तो भएको भनेको कति डिग्रीले घुमेको? 45 डिग्रीले घुमेको। हेर्नुहोस् त, सिम्पली तपाईँको सिधा लाइन 45 डिग्रीले घुम्दाखेरि यस्तो छड्के भन्ने हो कि भने यो कतिले घुम्यो? 45 डिग्रीले घुम्यो र माथिपट्टि गएर बस्यो। पहिले यसको के थियो? धर्का तानिएको थियो भित्र भने अब के भयो? खाली भयो। भनेपछि अब त्यस्तै सम्बन्ध यहाँ हेर्नु पर्यो। त्यसो गर्दाखेरि बाहिरी चित्र के हुने भयो भन्नुहोस् त? बाहिर के छ? वर्ग छ। यो वर्गको के गर्नु पर्यो? वर्गलाई के गर्ने? आधा काटेर मिल्काउने हो। आधा काटेर तलको भागलाई के गरिदिने? फालिदिने। माथिकोलाई सेड गर्ने। वर्गलाई काट्दाखेरि के बन्छ? वर्गलाई यसरी बिचबाट काट्दिनु हो भने के बन्छ? आयत बन्छ कि बन्दैन? हो। अब आयत बन्नु पर्यो र के बन्नु पर्यो? छाया भएको बन्नु पर्यो कि परेन? त्यसो भने यो एन्सर हुन्छ? हुँदैन। यो 4 पनि हुन्छ, 5 पनि हुन्छ, हुँदैन। अब 2 र 3 मा कन्फ्युजन हुन सक्छ। 2 के हो? आयत हो त? होइन। यो त वर्ग नै हो भनेपछि यो एन्सर हो त? होइन। भनेपछि एन्सर अभियसली 3 हो। यो 3 कुन अप्सनमा राखेको छ? सीमा राखेको छ है। एउटै एलिमेन्टलाई हेरेर पनि एन्सर पत्ता लाग्यो। तर कुनै दुईटा अप्सनमा चाहिँ तपाईँको के गरिदिएको भयो? मानौ ल, यो अप्सनलाई तपाईँले के गरिदिएको भयो? हेर्नुहोस् त, यो अप्सनलाई तपाईँले यदि यसलाई पनि के बनाइदिएको भयो? ल, यसलाई पनि यसरी सेड गरेर यो तलको भागलाई के आयतै बनाइदिएको भयो। अब कुन भन्नको लागि त भित्री एलिमेन्टको मुभमेन्ट हेर्नु पर्यो कि परेन? यहाँ हेर्नुहोस् त, अब त्यसको लागि यसरी बुझ्नुहोस् तपाईँले, यो वर्ग यो इँटा बन्यो कि बनेन? माथि गएर वर्ग इँटा बन्यो भने इँटा के बन्नुपर्छ? वर्ग बन्नुपर्छ। इँटाको इँटा नै रहने हो त? होइन। इँटा वर्ग बन्नुपर्छ र भित्र के छ? छाया पारिएको छ भने छाया हट्नुपर्छ कि पर्दैन? त्यसो हुँदा यदि यस्तो अप्सन दुईटा थियो भने पनि एन्सर पत्ता लगाउनको लागि पत्ता लाग्यो। त्यसको लागि के चाहियो? दुईटै एलिमेन्टको के भएको छ त रिलेसन हेर्नु पर्यो। तर जहिले हेर्नुहोस् त, जहिले पनि दुईटै हेर्नुपर्छ जरुरी नहुन सक्छ। विकल्प कसरी राखेको छ भन्ने कुराले चाहिँ सबै एलिमेन्टको मुभमेन्ट नहेरिकन सिम्पली एउटै एलिमेन्टको बाट पनि एन्सर पत्ता लाग्न सक्छ कहिलेकाहीँ, भने कहिलेकाहीँ के गर्नुपर्ने हुन सक्छ? भयो जति सबै एलिमेन्टको मुभमेन्ट हेरेपछि मात्रै एन्सर पत्ता लाग्ने पनि हुन सक्छ। ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल, त्यसमा नेक्स्टमा जाउँ। अब यो कहाँ लुकेको छ त? यो भाग, यो एबीसीडी 1 2 3 4 मध्ये कहाँ लुकेको छ? यो भाग यहाँ हेर्नुहोस्, यो भाग कहाँ लुकेको छ भन्दै
यहाँनिर हेर्नुहोस् त यस्तो छ, यो माथिबाट आयो होइन, अनि यसरी गयो हो, त्यसपछि यहाँ आयो, त्यसपछि यहाँबाट हेर्नुहोस् त यहाँ तल पनि झऱ्यो होइन, अनि यहाँ माथि पनि गयो, यता माथि गएर यता पनि आयो कि आएन हेर्नुहोस् त। यस्तो भाग कहाँ लुकेको देख्नुभयो? 4 मा लुके। हेर्नुहोस् त यही भाग यहाँ लुकेको छ कि छैन? यति गर्दै गर्दा यति कुरा तपाईँले यति हेर्नुहोस्, योभन्दा बाहेक अरू पनि के छ के छ, तर तपाईँले के खोज्नु पर्यो? ठ्याक्कै यो कुरा यहाँ भेटिन्छ कि भेटिँदैन भन्ने कुरा खोज्नु पर्यो। ठ्याक्कै यो भाग कहाँ लुकेको छ भन्दा 4 मा, अन्त कहीँ पनि यो भाग छ त छैन है। तपाईँले ठ्याक्कै यो भाग हेर्नु पर्यो कहाँ लुकेको छ भन्दा 4 मा। यो 4 भनेको केमा राखेको छ? अब डी मै राखेको छ, त्यही भएर एन्सर के भयो? डी भयो। ठिक छ, अगाडिको एक्स चाहिँ कहाँ लुकेको छ? विकल्प चित्रहरू मध्ये कहाँ लुकेको छ त्यो कुरा तपाईँले हेर्नु पर्यो। ल 53 को गर्नुभयो। 10 लिटर दूध र पानीको मिश्रणमा 5% पानी छ। कति प्रतिशत शुद्ध दूध? कति प्रतिशत होइन, कति मात्रामा है? प्रतिशत भनेको छ नि, लिटरमा फेरि अप्सन दिएको छ, यो त मिलेन है। कति शुद्ध दूध थप्दा, अब यो मिक्सचर जुन छ यसमा तपाईँले कति शुद्ध दूध, कति मात्रामा शुद्ध दूध थप्दा सो मिश्रणमा पानीको मात्रा 2% मात्रै हुन्छ भन्ने क्वेसन छ। हेर्नुहोस् है, त्यसै अब तपाईँले मलाई भन्नुहोस् त, मिश्रण के हो? दूध र पानीको हो कि होइन? मिश्रण के हो? दूध र पानीको। यसमा थप्ने के? दूध मात्रै हो भने पानीको मात्रा के हुनुपर्छ? कुनै मिक्सचरमा तपाईँले दूध थप्नुभयो भने पानीको मात्रा परिवर्तन हुन्छ? हुँदैन। पुरै मिक्सचरको क्वान्टिटी बढ्छ। दूध थप्नुभयो भने दूधकै क्वान्टिटी बढ्छ, तर पानीको मात्रा के हुन्छ? सेम हुनुपर्छ कि पर्दैन? भनेपछि हेर्नुहोस् त, अब मिल्क र वाटरको मैले यदि अब तपाईँले क्लासमा मेरो रेसियो एन्ड प्रोपोर्सन पढ्नु भएको छ भने त्यहाँ मैले यो ट्रिक पक्कै पनि सिकाएको हुनुपर्छ। अब हेर्नुहोस् त, पानी के छ? 5% छ भने मिल्क कति प्रतिशत भयो? 95% भयो कि भएन? भयो। अब हेर्नुहोस् त, अब दूध थपिसकेपछि पानी कति पर्सेन्ट हुनुपर्छ? दूध थपेपछि पानी 2% हो भने मिल्क कति पर्सेन्ट हुनु पर्यो? 98% हुनु पर्यो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, वाटरको भाग सेम देखियो? देखिएन। तर सेम हुनुपर्छ कि पर्दैन? पर्छ। किन सेम हुनुपर्छ भन्नुहोस् त? किनभने पहिला दूध र पानीको मिश्रण थियो, त्यसमा के मात्रै थप्ने हो? शुद्ध दूध मात्रै थप्ने हो भने पानीको मात्रा सेम हुनुपर्छ कि पर्दैन? पानीको मात्रा तर यहाँ सेम छैन भने सेम बनाउने। सेम बनाउन के गर्नुपर्छ? 2 र 5 को एलसीएम लिने। कति हुन्छ? 10 हुन्छ। 2 र 5 को एलसीएम लिँदा के हुन्छ? 10 हुन्छ। त्यसो भए 5 लाई 10 बनाउन के गर्ने? इन्टु 2 गर्ने। 2 लाई 10 बनाउन इन्टु 5। यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2, यहाँ इन्टु 5 गरिसकेपछि यहाँ पनि इन्टु 5। ल अब पानीको भाग बराबर भयो कि भएन? भयो। भनेपछि अब तपाईँले यहाँबाट हेर्नुहोस् त, 2 × 95 भनेको कति भयो? मिल्क 190। अनि 98 × 5 भनेको कति भयो? कति भयो? 98 दशम भनेको 980, त्यसको आधा 490 भयो कि भएन? 490 भयो। भनेपछि अब यहाँ हेर्नुहोस्, पानीको मात्रा सेम बनाउनु भयो भनेपछि अब मिल्क कति भाग थप्नु परेछ? 190 थियो पहिला, अब 490 हुनलाई कति पार्ट मिल्क थपेको हुनु पर्यो? पहिला 190 थियो, अब 490 भयो। कति फरक कति भयो भन्नु न? 300 भएन? 300 पार्ट के भयो? मिल्क थपेको भयो। के भयो त? मिल्क 300 पार्ट थपेको भयो। अब यहाँ हेर्नुहोस्, पहिलो मिक्सचर जम्मा कति लिटर छ? 10 लिटर छ। 10 लिटर मध्ये 190 भाग के हो? मिल्क हो र 10 भाग के हो? पानी हो। भनेपछि 190 + 10 भनेको के हो? जम्मा मिक्सचर हो कि हो? 190 + 10 भनेको हेर्नुहोस् त, 190 प्लस त्यो 10 ले गर्दा कति हुन्छ? 200 भाग हुन्छ कि हुँदैन? यो 200 भागको भ्यालु कति लिटर हो वास्तवमा? 10 लिटर हो कि? किनभने मिक्सचर कति लिटर छ? 10 लिटर। अब तपाईलाई के चाहियो? दूध थपेको भनेको कति भाग रहेछ? 300 भाग रहेछ भने अब एक भागको भ्यालु निकाल्नुस् त। यहाँबाट 1 पार्टको भ्यालु निकाल्नु भयो भने के आउँछ? 0 0 काटिएर 1/, के आउँछ? 20 लिटर आयो कि आएन? आयो। भनेपछि अब तपाईलाई थप्नु पर्ने दूध कति भाग हो? 300 भाग हो भने 300 भागको भ्यालु यसबाट निकाल्नुस् त। 300 पार्टको भ्यालु निकाल्दाखेरि यो के भयो? 1/20 × के भयो? 300 लिटर भयो न? यो भने कति लिटर भयो त? 15 लिटर भयो। तपाईको आन्सर 15 लिटर भयो। हेर्नुस् है, तपाईको आन्सर 15 लिटर। अब यो कन्सेप्ट एकदमै महत्त्वपूर्ण छ है। तपाईलाई यदि मैले क्लासमा रेसियो एन्ड प्रोपोर्सन पढाएको विद्यार्थी यहाँ हुनुहुन्छ भनेदेखि त्यहाँनिर मैले यसको धेरै एप्लिकेसन सिकाइसकेको छु।
अब पर्सेन्टेज वाला क्वेसन त्यहाँ चाहिँ मैले गराएको थिइनँ होला, सबै कुरा क्लासमा गराउनु त्यसै पनि सम्भव छैन। तर तपाईँलाई मैले के भनेको थिएँ भनेदेखि क्लास एटेन्ड गर्नुहोस्, त्यहाँ केही भेराइटी सिक्नुहुन्छ, त्यहाँ छुटफुट भएको कुराहरू हामी फिडब्याकमा पनि सिकाउँछौँ भनेको थियो कि थिएन? थियो। त्यसमा हेर्नुहोस् त यहाँ के छ, एकदमै ध्यान दिनुहोस्। कन्सेप्ट के हो भनेदेखि यहाँ त के हो, थप्ने त दुध मात्रै हो नि, थप्ने दुध मात्रै हो नि, पानीको मात्रा समान हुनुपर्छ कि पर्दैन? मिक्सरमा पहिला र पछि पानीको मात्रा समान हुनु पर्यो। क्वेसनले दिएको डाटा अनुसार त समान छैन भने हामीले के गर्नु पर्यो, समान आफूले बनाउनु पर्यो। जस्तो तपाईँलाई भन्नु सक्छ दुध र पानीको यति मिश्रणमा दुध र पानीको अनुपात यति छ, अब कति दुध थप्दाखेरि अथवा कति पानी थप्दाखेरि नयाँ अनुपात यति भन्दाखेरि थप्नु पर्ने दुध हो भने पानीको मात्रा के हुन्छ, कन्स्टेन्ट पानीको मात्रा बराबर बनाएर गर्नुहोस्। यदि के थप्नुहोस्, पानी थप्नुहोस् भनेको छ भने के गर्ने, दुधको मात्रा परिवर्तन हुन्छ, पानी थपेर हुँदैन भने के गर्ने, दुधको पार्टलाई के गर्ने, कन्स्टेन्ट गरेर क्यालकुलेसन गर्ने है त। ल यति भएपछि सकियो होला होइन क्वेसन? ल यति भएपछि तपाईँले यो आइक्यू क्वेसनहरू अब यो रिलेटिभली अलिकति टिएससी मात्रै पढ्ने, जसले मेरो रेसियो एन्ड प्रोपोर्सनको क्लास लिनु भएको छैन भने चाहिँ यो अलिकति गाह्रो अवश्य पनि लागेको होला होइन। तर यदि मेरो क्लासमा रेसियो एन्ड प्रोपोर्सन पढिसक्नु भएको छ भने चाहिँ यो गाह्रो हुँदैन, किनभने यो क्वेसनमा आउनुभन्दा अगाडि धेरै कन्सेप्ट मैले सिकाइसकेको हुन्छु। एकपल्ट यसलाई राम्रोसँग आफूले पनि हेर्नु होला है त, के गरेको रहेछ भन्ने कुरा आफूले प्र्याक्टिस गरेर के गरिरहेको छु मैले भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग विचार गर्नु होला है। ल थ्याङ्क यू। धन्यवाद आदरणीय सर, इन्जिनियर कैलाश ढकाल सरलाई। र कस्तो लागिरहेछ अनलाइनमा जोडिनु भएको साथीहरूलाई, कस्तो महसुस भइरहेछ घरमै बसेर आजको जुन यो विशेष दिन छ माघे सङ्क्रान्ति, भनौँ न रमाइलो गर्दै तपाईँले भिडियोहरू हेर्दै हुनुहुन्छ होला होइन? कस्तो लागिरहेछ ल भन्नुहोस् त? गुड सर, भेरी नाइस है। ल थ्याङ्क यू भेरी मच है साथीहरू। अब हामी ढिला नगरी आजको यो सेसनलाई अगाडि बढाउने क्रममा कम्प्युटर सम्बन्धी हाम्रो ईश्वर सिंह सर उपस्थित भइसक्नु भएको छ। नमस्कार ईश्वर सर। नमस्ते। हुन्छ सर, आजको यो सेसनलाई अगाडि बढाइदिनु म हजुरलाई अनुरोध गर्न चाहन्छु सर। हुन्छ सर, धन्यवाद सरलाई। सबैजनालाई नमस्ते। मैले यो 5 वटा जति क्वेसन 41 देखि 45 सम्म मेरो स्क्रिन देखि होला सबैजनालाई। ल हामी 41 क्वेसनमा जाउँ। जस्तो यहाँ के छ भने निम्न मध्ये कुन सर्टकट कीबाट सेलेक्ट गरिएका टेक्स्ट सेन्ट्रल अलाइन गर्न सकिन्छ? यो सेन्ट्रल अलाइन भन्नाले तपाईहरुले यहाँ वर्डमा यो माथि देखिराख्नु भएको होला नि, यो अलाइन लेफ्ट, अलाइन सेन्टर, अलाइन राइट अनि जस्टिफिकेसन भन्छ। यो भनेको सेन्ट्रल अलाइन गर्नलाई यहाँ हेर्नु कन्ट्रोल ई गर्नु भयो भने अप्सन बी, कन्ट्रोल ई गर्नु भयो भने तपाईको कुनै पनि टेक्स्ट तपाईको बिचमा जान्छ। जस्तो कन्ट्रोल ई मैले गरेँ बिचमा गयो है, मैले कन्ट्रोल लेफ्ट गरेँ नि लेफ्ट गर, अनि तपाईलाई लेफ्टको लागि कन्ट्रोल एल, यसलाई राइट गर्ने भने कन्ट्रोल आर, अनि बिचमा ल्याउने भने कन्ट्रोल ई। त्यस्तै यसलाई पुरै टेक्स्टलाई मिलाउनु पर्यो भने, पुरै मिलेर प्याराग्राफ बन्नु पर्यो भने कन्ट्रोल जे भन्ने हुन्छ। यहाँ हाम्रो आन्सर चाहिँ कन्ट्रोल ई है। त्यसपछि सेकेन्डमा जाउँ, डिजिटल कम्प्युटर ह्यान्डल्स भन्ने छ। अब डिजिटल कम्प्युटर भन्ने बित्तिकै अब अभियसली सबैजनाले बुझिसक्नु होला डिस्क्रिट डाटा हुन्छ यसको आन्सर। तर अब तपाईलाई यो कन्टिन्युअस डाटा भन्ने चाहिँ हाम्रो एनालग कम्प्युटर भन्ने नै हुन्छ। त्यसले चाहिँ कन्टिन्युअस डाटा युज गर्छ भने डिस्क्रिट भनेको हाम्रो 0-1 को फर्महरुको डाटा हो, जसलाई चाहिँ हामी डिस्क्रिट डाटा भन्छौँ। बी को आन्सर हाम्रो डिस्क्रिट डाटा। एमएस एक्सेलमा कुन संकेतबाट फर्मुलाको सुरुवात गरिन्छ? यो त सबैलाई अलमोस्ट थाहा नै होला, एक्सेलहरु तपाईले चलाइ नै राख्नु भएको होला। यो स्टुडेन्टहरुको मार्कसिटहरु बनाउनु पर्यो भने यहाँ हामीले एक्सेलमा अलवेज इक्वल टु बाट फर्मुला सुरु हुन्छ। चाहे जुनै फर्मुला लेख्नु पर्छ एक्सेलमा हामी इक्वल टु बाट सुरु गर्छौं। अब त्यस्तै प्रेजेन्टेसन स्लाइडमा प्रयोग गरिने स्पेशल इफेक्टलाई के भनिन्छ? स्पेशल इफेक्ट प्रेजेन्टेसन स्लाइडको लागि हामी ट्रान्जिसन भन्छौं है। अब अनि अरु चाहिँ कस्तो हुन्छ भने इफेक्टहरु भयो, तपाईलाई यो एनिमेसन भयो, तपाईलाई एनिमेसन त भइहाल्यो हैन। हाम्रो के भन्छ एमएस पावर पोइन्टको भाषामा चाहिँ हामीलाई ट्रान्जिसन भन्छौँ। ट्रान्जिसन फिचरले रिप्रेजेन्ट गर्छ। अर्को छ इपी रोमले डाटा मेटाउन के प्रयोग गर्छ? यो चाहिँ तपाईलाई रोमको टाइपहरुमा पर्छ। रोमको एउटा पी रोम भन्ने हुन्छ, एउटा मार्क्स रोम भन्छौँ पी रोम, अनि इपी रोम र इईपी रोम है। यो हाम्रो डबल इईपी रोम छ। पी रोममा मार्क्स रोममा केही नै गर्न मिल्दैन,
मार्क्स रोम भनेर, त्यो चाहिँ कम्पनीले रोम बनाउँदाखेरि त्यसमा सफ्टवेयर हाल्छ। पी रोममा भनेको रोम बनिन्छ तर त्यसमा एकचोटि प्रोग्राम गर्न मिल्छ भन्न खोजेको, कसैलाई केही हार्डवेयरहरू बनाउनु पर्यो र त्यसमा केही कोडिङ गर्नु पर्यो भने उसले एकचोटि कोडिङ गर्नलाई पी रोम युज गर्छ। त्यसपछि आउँछ इपी रोम र डबल इपी रोम है। इपी रोममा चाहिँ एउटा ई मात्रै भएकोले अल्ट्रा भायोलेट युज गर्छ, एउटा मात्रै ई आयो भने, दुईटा ई हो भने त्यसले इलेक्ट्रिक चार्ज युज गर्छ है। हाम्रो 45 को आन्सर इलेक्ट्रिक चार्ज हो। यो चाहिँ हाम्रो रोमको टाइपमा पर्छ। विशाल सर। हजुर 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 ईश्वर सर। हजुर सर भयो